दुःखबाट मुक्त हुन्छ। तर उहाँले के भन्छ? अरहन्त भन्छ। उहाँ पनि अरहन्त बुद्धै हो। अरहन्त हुनको लागि 10 पारमिता पूरा गर्नु पुग्छ। बुझ्नु है? अनि 10 पारमिता र 10 उपपारमिता, यो 20वटा पारमिता सम्पूर्ण गर्यो भने उहाँ प्रत्येक बुद्ध हुन्छ। प्रत्येक बुद्ध हुनको लागि 20वटा पारमिता पूरा गर्नुपर्छ। अनि सम्यक सम्बुद्ध हुनको लागि हाम्रा गौतम शाक्यमुनि भगवान बुद्ध सम्यक सम्बुद्ध हुनुहुन्छ। सम्यक सम्बुद्ध हुनको लागि 30वटा पारमिता सम्पूर्ण गर्नुपर्छ। 10 पारमितामा पनि 10वटा छ, उपपारमितामा पनि 10वटा छ, अनि परमत्थ पारमितामा पनि 10वटा। जम्मा गरी कति? 30वटा पारमिता। यो 30वटा पारमिता सम्पूर्ण गर्नको लागि 4 असंख्येय 1,00,000 कल्प उहाँले संसारमा पारमिता पूर्ण गरेर उहाँले बुद्धत्व लाभ गर्नुभएको। कति समय? कति लामो समय? कति? 4 असंख्येय 1,00,000 कल्प। त्यति समय उहाँले पारमिता पुरेर यो बुद्धत्व लाभ गर्नुभएको। अनि तपाईहरुले यो कल्प भनेको थाहा छ? कल्प भनेको कति समय भने थाहा छ? यो कल्प भनेको 1,000, 1,00,000, 1 करोड, 1 खरब भने जस्तो होइन यो समय। यो कल्पलाई भगवान बुद्धले एउटा उपमा दिएको छ। कस्तो उपमा भन्दाखेरि तपाईहरु 4 धाम जानुभएको छ? छैन है अहिलेसम्म। काशी नदी भनेको सुनेछ? नाम त सुनेको छ। त्यो काशी नदी भनेको धेरै लामो नदी हो, ठूलो नदी हो है। यो नदी के समुद्र जस्तो छ है, धेरै ठूलो ताल जस्तो छ, त्यति लामो नदी। अनि त्यो नदीमा भएको जुन किनारमा भएको बालुवा छ नि, दुई ठाउँमै किनारमा भएको त्यो बालुवा छ। त्यो बालुवा किनार भरि भएको त्यो बालुवालाई गिन्ने के 1 2 3 4 5 6 भनेर गिने। त्यो गिनेर जब त्यो काशी नदी किनारमा भएको त्यो बालुवा त्यो गन्ती गरेर त्यो सकिने समय आउँछ, त्यो एउटा कल्प। बुझ्नुभयो? कति लामो समय होला? एउटा कल्प भनेको त्यो समय हो। अनि अर्को एउटा उपमा दिएको छ जुन अहिलेको हिसाबमा हामी विचार गरौँ कि नेपालमा सबभन्दा ठूलो हिमालय पर्वत के सगरमाथा। सगरमाथा भनेको 8,800 मिटर भएको 48 हैन। अनि उहाँले त्यो कल्पको आयु कति छ भनेर उहाँले एउटा उपमा दिएको। त्यो पनि हो एउटा ठूलो पर्वत जस्तै हिमालय पर्वत, सगरमाथा जस्तो पर्वत। अनि त्यो पर्वतमा यो मखमलको कपडा लिएर, मखमल भनेको धेरै मृदु हुन्छ हैन, कोमल हुन्छ। त्यो कपडा लिएर 100 वर्षको एकचोटी त्यो पर्वतमा गएर त्यो मखमल कपडाले पुस्ने है। कति वर्ष? 100 वर्ष एकचोटी मात्र जाने हैन। 100 वर्ष एकचोटी गएर त्यो पर्वतलाई पुस्ने। त्यो पुसेर जब
त्यो पर्वत नै विनाश भएर जान्छ, त्यो बेला एक कल्प त्यो कति वर्ष जान्छ होला हैन? हामीले त विचारै गर्न सक्दैनौँ। त्यो कल्प भनेको त्यस्तो समय हो। अनि त्यस्तो कल्प कति 4 असङ्ख्य, अनि अरु 1 लाख पनि छ। अब 1 लाख कल्प। त्यति समय बितेर हाम्रो बोधिसत्वले 10 पारमिता पूर्ण गरेर, 10 उपपारमिता पूरा गरेर, अनि 10 परमट्ठ पारमिता सम्पूर्ण गरेरै उहाँले यो बुद्धत्व प्राप्त गर्नुभयो। त्यति लामो समय उहाँले अभ्यास गरेको। अनि अर्को एउटा यो भन्नुपर्छ, छोटकरीमा भए पनि यो 10 पारमिता, 10 उपपारमिता, 10 परमट्ठ पारमिता भनेको के त? 3वटा तरिका पारमिता छ यसमा हैन? 10 पारमिता 10 वटा छ के? यो पनि एकचोटि भन्नै पर्ला है। यो पारमिता के पारमिता पूरा गरेको उहाँले? दान पारमिता है, सम्झिराख्नुहोस् है। दान पारमिता, शील पारमिता, अनि नैष्कर्म्य पारमिता, प्रज्ञा पारमिता, वीर्य पारमिता, शान्ति पारमिता, सत्य पारमिता, अनि अधिष्ठान पारमिता, मैत्री पारमिता र उपेक्षा पारमिता। कतिवटा छ यहाँ? 10 वटा छ। यो 10 वटालाई 10 पारमिता भन्छ। अनि यो 10 वटा पारमितालाई अर्को तरिकामा पारमिता पूरा गर्छ, त्यसलाई 10 उपपारमिता भन्छ। अनि त्यो 10 लाई पनि अझ वृद्धि गरेर अभ्यास गर्नेलाई 10 परमट्ठ पारमिता, जम्मा 30 हुन छ। 10 पारमिता, 10 उपपारमिता, 10 परमट्ठ पारमिता। अनि यो सबै व्याख्या गर्ने त होइन हैन? तर यो पारमिताको विषयमा जानुपर्छ। हामी बुद्ध जीवनीमा जानको लागि उहाँ कति लामोसम्म पारमिता गरेको छ बुद्धत्व लाभ गर्नको लागि भनेर बुझ्नको लागि मात्र भनेको हो। अनि यो एउटा हामी उदाहरणको रूपमा लियौँ, यो 10 पारमितामा भएको दान पारमिता। दान पारमिता भनेको श्रद्धा चित्तले आफूमा भएको कुनै धनधान्य सम्पत्ति, जग्गा जमिन वा कुनै वस्त्र वा वस्तु त्यो दान दिने हो है। दान पारमिता भने त्यो त्यति गाह्रो हुँदैन है। दान पारमिता गर्ने आफूसँग भएको दान दिने हो। नदिने व्यक्तिलाई त धेरै गाह्रै छ। लोभी व्यक्तिलाई दान दिन धेरै गाह्रो छ हैन? तर दान पारमिता भन्दा पनि दान उपपारमिता पूर्ण गर्न धेरै गाह्रो छ। दान उपपारमिता भनेको यो पैसा दान दिने जस्तो होइन हैन? जग्गा जमिन दान दिने जस्तो होइन हैन? ठुलो ठुलो त्याग गर्ने धेरै गाह्रो त्यो दान दिने हो। त्यो सजिलो छैन त्यस्तो दान दिने हैन? ठुलो ठुलो त्याग गर्ने गाह्रो भएको त्यो दान दिने दान उपपारमिता हो। जस्तै परिवार सम्पत्ति त्याग गर्ने। हाम्रो विश्वन्त राजकुमारले आफ्नो छोरालाई पनि दान दिए, छोरीलाई पनि दान दिए, राजपाट सबै त्याग गरे। त्यस्तो ठुलो ठुलो दान पारमिता पूर्ण गर्नेलाई 10 उपपारमिता, त्यो साधारण व्यक्तिले गर्न सक्दैन। त्यस्तो दान उपपारमिता भनेको साधारण व्यक्तिले गर्न सक्दैन हैन? अरू त दान दिन सक्छ हामीले। भोजन दान दिने, जलपान दान दिने हैन? अन्न दान दिने, वस्त्र दान दिने, त्यो त सबैले गर्न सक्छ। तर 10 दान उपपारमिता भनेको सबैले गर्न सक्ने चिज होइन। अनि अर्को के? दान परमट्ठ पारमिता। दान परमट्ठ पारमिता भनेको त
आफ्नो शरीरमा भएको अंग प्रत्यंग नै दान दिने, जीवन दान दिने, आफूमा भएको आँखालाई लिएर दान दिने, किडनी दान दिने, रगत दान दिने, हैन। यदि आवश्यक भयो भने आफ्नो जीवित पनि परित्याग गर्ने। त्यस्तो पारमितालाई के भन्छ? त्यस्तो दान दिनेलाई के भन्छ? दान परमत्थ पारमिता। दान परमत्थ पारमिता पूरा गरेको एउटा कथा हामीले सुनेको छ नि, या हाम्रो नमो बुद्धायको कथा। नमो बुद्धाय कथाको थाहा छ है? नमो बुद्धमा हाम्रो बोधिसत्वले आफ्नो शरीरमा भएको अंग प्रत्यंग काटेर त्यो बाघनीलाई हैन दान दिएर उहाँले बचाउनु भयो, आफ्नो जीवन परित्याग गरेर। त्यस्तो त्यस्तो पारमिता पूर्ण गर्नेलाई के भन्छ? दान परमत्थ पारमिता। यो पारमिता पूरा गर्न त धेरै गाह्रो छ नि, छैन? जीवित नै परित्याग गर्ने त्यो त सानो होइन नि। यसरी हाम्रो भगवान बुद्धले पूर्व जन्ममा 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता, 30औं पारमिता सम्पूर्ण गरेर कतिसम्म? लामोसम्म 4 असंख्येय 1 लाख कल्पसम्म उहाँले यस्तो पारमिता पुरेर गरेर अनि बिस्तारै उहाँ सबै त्यो जोनी काटेर पछि उहाँ बुद्ध हुन अगाडि उहाँ कहाँ जन्म लियो त भन्दाखेरि तुसित देवलोकमा जन्म लिनुभयो। कहाँ? तुसित देवलोक। देवलोक कतिवटा छ? अब थाहा हुनु पर्यो। कति? 6 वटा छ। चातुर्माराज दिव्यलोक, त्रैतिंश दिव्यलोक आदि 6 वटा देवलोक छ। त्यो 6 वटा देवलोक मध्ये उहाँ बुद्ध हुनको अगाडि कहाँ जन्म भएको छ भन्दाखेरि तुसित भुवनमा उहाँ जन्म लिएको हो। कहाँ? तुसित दिव्यलोक। अनि तुसित दिव्यलोकमा उहाँ जन्म लिएको बेलामा यो मनुष्य लोकमा कस्तो समय आएको छ भन्दाखेरि कलियुगमा आएको छ, हैन? उहाँ त्यहाँ जन्म लिएको बेलामा यहाँ मनुष्य लोकमा कस्तो समय आएको छ? कलियुग। अनि यो कलियुगको समयमा कस्तो छ भन्दाखेरि मनुष्य प्राणीहरू धेरै जस्तो धर्मबाट टाढा हुन्छ, पाप चेतना वृद्धि हुन्छ, हैन? सत्यलाई असत्य हुन्छ, धर्मको सत्ता अधर्म हुन्छ, पुण्य गर्नेको सत्ता पाप बढी हुन्छ। त्यस्तो समय हो यो कलियुग भनेको। अनि सबै देवी देवताहरू हैन त्यहाँ तुसित दिव्य लोकमा जन्म हुनु भएको हाम्रा बोधिसत्व हैन श्वेतकेतु देवराज भएर उहाँ जन्म लिनु भएको छ। अनि उहाँ सामुमा गएर सबै देवी देवताहरूले बिन्ती गर्न गयो, हैन? देवराज, तपाईं अब मनुष्य लोकमा जन्म लिनु समय भयो। तपाईं त्यहाँ मनुष्य लोकमा गएर पापमा वा अकुशलमा संलग्न भएका व्यक्तिहरूलाई अकुशलबाट टाढा गर्न, पापबाट मुक्त गर्नको लागि, सबैको हितकर सुख गर्नको लागि तपाईको समय आइसक्यो। तपाईं मनुष्य लोकमा अब जन्म लिनु पर्यो भने सबै देवी देवताहरू देवराज पुत्र सामुमा गएर बिन्ती चर्न गरे। अनि श्वेतकेतु हाम्रा बोधिसत्वले उहाँहरूको सबैको निमन्त्रण वा आराधनाको स्वीकार गरी उहाँले हेर्नुभयो। अब समय आयो कि उहाँहरूले त निमन्त्रण गरे, तर
यो समय ठिक छ कि छैन आफ्नो ध्यानले हेरे, ज्ञानले हेरे। यो मनुष्य लोकमा अहिले के कस्तो समय भएछ, परिस्थिति कस्तो छ भनेर आफूले होइन, त्यत्तिकै बुद्ध हुने व्यक्तिहरू यो मनुष्य लोकमा जन्म लिन आउँदैन। सबै हेर्छ। त्यो सबै हेरेर यदि सबै अनुकूल भयो मात्र बुद्ध हुने व्यक्तिहरू मनुष्य लोकमा जन्म लिन आउँछ। अनि त्यो देवी देवताहरूको जुन निमन्त्रणाको अनुसार, अनुरोधको हिसाबले हाम्रा बोधिसत्वले आफ्नो ज्ञानले हेऱ्यो अहिले मनुष्य लोकको परिस्थिति कस्तो छ। उहाँले 5 तरिकाले उहाँ हेर्नुहुन्छ। सबै बुद्धहरूले त्यस्तो हेर्नुहुन्छ। त्यो 5 तरिकाले हेर्ने जुन, त्यसलाई के भन्छ, पञ्चमहाअवलोकन भनेर। के भन्छ? पञ्चमहाअवलोकन है। त्यो पञ्चमहाअवलोकन हेरेर यही यदि सही भयो भने, समय अनुकूल भयो भने अनि मात्र बुद्ध हुने व्यक्तिहरू यो मनुष्य लोकमा जन्म लिन आउँछ। अनि हाम्रो बोधिसत्वले पनि हेर्नुभयो यो 5 वटा है। ल सम्झिराख्नु है यो 5 वटा। एउटा के भन्दाखेरि यो पञ्च महाअवलोकन नै सबभन्दा पहिले काल है। काल, दीप, देश, कुल अनि माता, आमा। फेरि एकचोटि भन्नुहोस्। के? काल अनि दीप, देश, कुल अनि माता। यो 5 वटा हेर्नुहुन्छ। यो बुद्धहरूको नियम हो। हाम्रा शाक्यमुनि भगवान बुद्ध मनुष्य लोकमा जन्म लिने अगाडि हेरेको मात्र होइन, सबै बुद्धहरूले यसरी हेरेर मात्र मनुष्य लोकमा जन्म लिन आउँछ। काल, दीप, देश, कुल, माता है। यो 5 वटालाई हेर्ने तरिकालाई के भन्छ? पञ्च महाअवलोकन। पञ्चमहाअवलोकन कण्ठ गरिराख्नुहोस् है। यो बुद्ध जीवनीमा अब आउँछ। अनि सबभन्दा पहिले यो पञ्चमहाअवलोकनको पहिलो अङ्क के? काल। के? काल। काल भनेको के? समय। समय सबभन्दा पहिले उहाँले के भन्छ? समय हेर्नुहुन्छ। यो मनुष्य लोकमा यो समय हैन, यो परिस्थिति ठिक छ कि छैन हेर्नुभयो। उहाँले हेरेपछि उहाँले देख्नुभयो यो मनुष्य लोकमा आजकलको समय कस्तो समय छ भन्दाखेरि मनुष्यहरूको आयु पनि कम छ। मान्छेहरूको आयु निश्चित छैन। शाक्यमुनि भगवान बुद्धको समयमा मनुष्य लोकको आयु 120 वर्षसम्म हो। कति? 120 वर्षसम्म हामी बाँच्न सक्छ यदि निरोग भएर बस्यो भने है। 120 वर्ष भनेको हाम्रो परम आयु हो। तर पहिलाको बुद्धहरूको पालामा मनुष्य लोकमा आयु 120 होइन, कुनै बेलामा त कति आयु छ भन्दाखेरि 84,000 सम्म आयु छ मान्छेहरू। कति? 84,000 आयु भएछ मान्छेहरूको। तर मान्छेहरूको पनि आयु बिस्तार बिस्तारै घटेर जाने। किन भन्दाखेरि जति जति पापमा जान्छ, अकुशल कर्म गर्छ, मान्छेहरूको मनबाट धर्म टाढा हुन्छ, धर्म चेतना हैन त्यो टाढा भएर जान्छ, त्यति नै आयु कम भएर आउँछ। अहिले त कलियुग भयो। अनि कलियुगमा आएपछि मान्छेहरू धेरै अधार्मिक हुन्छ। त्यस कारणले आयु पनि बिस्तार बिस्तारै कम भएर
हाम्रो भगवान बुद्धको पालामा आउँदाखेरि मान्छेहरूको परम आयु कति त 120 मात्र भइसकेको छ। समय त्यस्तो छ मनुष्य लोकको समय। अनि अर्को उहाँले हेर्नुभयो यस समयमा मान्छेहरूको स्वभाव कस्तो छ। मान्छेहरूको स्वभाव त एकदम नै पापतिर गइरहेछ। धर्मबाट टाढा भएर, कुशलबाट टाढा भएर अकुशलतिर गइरहेछ। अनि मान्छेहरू चाँडै जुन यो जाति सँगसँगै जरा मरण शोक परिदेव दुःख यो सबै दुःख भोग गरिरहेछ। अहिले नै एउटा हामीले यो बुझ्नुपर्ने कुरा, यो मनुष्य लोकमा छोटकरी समयभित्र यो सबै दुःख भोग गर्न अवस्था छ। हामीले बुझ्नुभयो है? के सबै देख्न सक्छ नि। मान्छेहरू जन्म भएको देख्न सक्छ, वैश गएको बुढो भएको देख्न सक्छ, बिरामी भइरहेको अहिले नै देख्छ। हामीमा पनि त्यतिकै हामी बिरामी भइरहेछ, औषधि खानुपर्छ हैन। अनि मृत्यु भएको हामीले देख्न सक्छ। यो सबै छोटकरी समयभित्र यो मनुष्य लोक हाम्रो जीवनमा यो सबै देख्न सक्छ, बोध गर्न सक्छ यो मनुष्य लोकमा। तर दिव्य लोकमा त्यस्तो वातावरण छैन। ब्रह्मलोकमा त्यस्तो वातावरण छैन। दिव्य लोकमा ब्रह्मलोकमा उहाँहरूको आयु धेरै लामो छ। मनुष्य लोकमा जस्तो होइन। त्यहाँ मृत्यु हुने पनि देख्दैन, वृद्ध हुने अवस्था पनि देख्न सक्दैन। कल्पौं कल्पसम्म आयु छ ब्रह्मलोकमा हैन। यहाँ त अहिले नै सबै देख्न सक्छ। अनि हाम्रो बोधिसत्वले यो समयको हिसाबले हेर्नुभयो आजकल मनुष्य लोकमा कस्तो भइरहेछ त। चाँडै मान्छेहरू जन्म हुन्छ, वृद्ध हुन्छ, बिरामी हुन्छ, मृत्यु हुन्छ। यो सबै दुःख अनुभव गरिरहेछ। त्यस कारणले यदि अहिले यो समयमा म मनुष्य लोकमा जन्म लियो भने उहाँहरूलाई दुःख सत्य बोध गराउनको लागि सजिलो छ। चतुरार्य सत्यको दुःख सत्य बोध गराउनको लागि यो समय सही समय हो। उहाँहरूलाई दुःखको कारण जुन तृष्णा हो त्यो तृष्णालाई बुझ्नको लागि अहिलेको लागि यो समय ठिक छ। दुःखबाट मुक्त हुने निर्वाण प्राप्त गर्नको लागि, त्यो निर्वाण प्राप्त गर्नको लागि जुन मार्ग छ आर्य अष्टाङ्गिक मार्ग, यो मार्ग चतुरार्य सत्य बोध गराउनको लागि यो समय ठिक छ भनेर निर्णय गयो। अब समय ठिक भयो, काल त ठिक छ र यो समयमा म जन्म लिनुपर्छ भनेर निर्णय गयो। अनि अर्को के त काल अनि द्वीप हैन। यो हाम्रो पृथ्वीमा विभिन्न द्वीप छ। द्वीप भनेको थाहा छ? खास त द्वीप भनेको इङ्ग्लिसबाट के भन्छ, आइल्यान्ड भन्छ नि। समुद्र चारैतिर भएकोलाई द्वीप भन्छ है। तर यो जुन यो एसियन कन्ट्रीमा एउटा द्वीप छ, अमेरिकनमा एउटा द्वीप छ। यस्तो संसारमा एउटा द्वीप अनुसार देश छुटेको छ। तर बुद्धहरू कुन द्वीपमा जन्म लिन्छ भन्दाखेरि यो जम्बू द्वीप मात्र जन्म लिनुहुन्छ। कहिले पनि अमेरिकातिर बुद्धहरू जन्म लिँदैन। उता द्वीपमा हैन, अफ्रिकन द्वीपमा बुद्धहरू जन्म लिँदैन। बुद्धहरू जन्म लिने कहाँ भन्दाखेरि यो जम्बू द्वीप हो। यो नियति धर्म हो। बुझ्नुभयो है? जम्बू द्वीप भनेको अहिले जम्बू द्वीप, पहिले त जम्बू द्वीप भनेको यो जम्बू द्वीपमा इन्डिया पनि पर्छ, नेपाल पनि पर्छ, पाकिस्तान पनि पर्छ, बङ्गलादेश, यो सबै देश त्यो जम्बू द्वीपमा पर्छ हैन। हाम्रो नेपालमा पनि त्यो जम्बू द्वीपमै हो।
अहिले त्यो जम्बू द्वीप सानो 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 भएर अहिले इन्डियामा त भइसकेको छ। तर जम्बू द्वीप भनेको धेरै ठुलो एरिया हो। त्यो एरियामा भित्रै बुद्धहरू उत्पन्न हुन्छ, अरू ठाउँमा उत्पन्न हुन्छ। अनि त्यो द्वीप पनि हेर्नुभयो, द्वीपको हिसाबमा उहाँले निर्णय गर्यो कुन द्वीपमा, जम्बू द्वीपमा नै जन्म लिने भने निर्णय गर्यो। दुईवटा गयो है, के काल द्वीप अनि देश। देश अनि हेर्नुभयो, अनि देश हेर्दाखेरि त्यो देश पनि कस्तो हुनुपर्छ, एकदम शान्त शान्त वातावरण भएको देश, युद्ध नभएको देश हैन, धर्मात्मक व्यक्तिले शासन चलाएको देश, मान्छेहरूसँगमा धर्म जागरण हुने त्यस्तो देश। अनि उहाँले देशको हिसाबमा उहाँले चुन्नुभएको के भन्दाखेरि हाम्रो नेपालमै हो। कति हामी भाग्यमान छ हैन। कपिलवस्तु राज्य उहाँले चुन्नुभएको, शुद्धोधन महाराजको राज्य भएको हाम्रो यो नेपाल देश उहाँले हैन जन्म लिनको लागि चुन्नुभएको। त्यो अनुसार हामी कति भाग्यमान छ, भाग्यमान छैन हामी? भगवान बुद्ध जन्म भएको देशमा जन्म लिन भाग्य, मौका हैन हामीलाई प्राप्त भयो। त्यो एउटा हाम्रो ठूलो अभिमान हो। अनि यो देश पनि चुन्नु भयो। अनि अर्को के भन्दाखेरि अनि कुल पनि चुन्नु पर्यो। बुद्ध हुने व्यक्तिहरू साधारण कुलमा जन्म लिँदैन। भगवान बुद्धले त यो कुलको केही होइन भनेर देशमा गर्नुभएको छ हैन। यो कुलको केही होइन, मान्छेहरू ठूलो हुने सानो हुने कुलबाट होइन, उहाँको व्यवहारबाट हो। उहाँले विभिन्न सूत्रमा त्यस्तो देशना गर्नुभएको छ हैन। एउटा सूत्रमा उल्लेख गर्नुभएको अनुसार न जज्जा वसलो होती न जज्जा होती ब्राह्मणो कम्मन वसलो होती कम्मन होती ब्राह्मण। अर्थात् जन्म जातले कुनै व्यक्ति वसल हुँदैन, ब्राह्मण पनि हुँदैन रे। वसल हुने जन्मले होइन, ब्राह्मण हुने पनि के जन्म जातले होइन। बुझ्नुभयो? ब्राह्मण हुनको लागि के हुनु पर्यो? शील सम्पन्न हुनु पर्यो, ज्ञान सम्पन्न हुनु पर्यो, ध्यान सम्पन्न हुनु पर्यो हैन। ज्ञान भएका, ध्यान भएका, शीलले आचरणले युक्त भएको व्यक्तिहरूलाई भगवान बुद्धले के भन्छ? ब्राह्मण भन्छ। अनि नीच कुलमा जन्म लिएको व्यक्तिलाई नीच भनेको होइन। भगवान बुद्धको हिसाबमा नीच व्यक्ति भनेको को त? सधैँ प्राणी हिंसा गर्ने व्यक्तिलाई, चोरी काम गर्ने व्यक्तिलाई, व्यभिचार गर्ने व्यक्तिलाई, झुटो कुरा गर्ने व्यक्तिलाई उहाँलाई नीच व्यक्ति भन्छ। त्यो जन्म जातले नीच हुँदैन, कर्मले नै नीच हुन्छ, कर्मले नै वसल हुन्छ। वसल व्यक्ति भनेको के? छुन्न पनि नहुने व्यक्ति भनेको। हामीले व्यवहारको हिसाबमा भन्छ नि यो छुन्नै हुँदैन, तल्लो जाति हो। तर तल्लो जाति भनेको जातले होइन, कर्मले हुन्छ। तर समाजमा त्यस्तो हुँदैन। भगवान बुद्धले जति यसले उपदेश दिए पनि समाजमा त्यस्तो हुँदैन हैन। समाजमा ठूलो स्तरमा हैन, ठूलो वा उच्च कुलमा जन्म भएको व्यक्तिहरूलाई समाजमा उनीहरूलाई नै मान सम्मान गर्छ। नीच कुलमा जन्म भएको व्यक्तिहरूलाई मान सम्मान गर्नुहुन्छ? हुँदैन नि। त्यस कारणले बुद्धहरू हैन जन्म जातले नीच नभएका पनि हैन, कर्मको हिसाबले नीच भए पनि समाजको हिसाबले, लोकको हिसाबले, यो लोकाचार्य बनेको पनि धर्म छ नि। लोकाचार्य, लोकाचार बनेको लोकत अनुगत अनुसार हैन
व्यवहारको हिसाबमा जाने धर्म पनि विभिन्न तरिकामा छ। अनि त्यो लोकाचार्यको लागि मिलाउनको लागि उहाँले कुल पनि हेर्यो। अनि बुद्धहरू कुन कुन कुलमा जन्म लिन्छ भने दुईटामा लिन्छ, एउटा ब्राह्मणको कुलमा, एउटा क्षेत्रीको कुलमा। यो दुईटा कुलमा बुद्धहरू जन्म लिन्छ। अनि त्यो बेलामा जुन हाम्रो बोधिसत्वले तुसित दिव्य लोकमा बसेर हेर्नुभयो, अब म जन्म त लिन जान्छु मनुष्य लोकमा गएर, तर कुन कुलमा म जन्म लिने त? ब्राह्मण कुलमा जन्म लिन कि हैन, क्षेत्रीय कुलमा जन्म लिन कि? अनि ब्राह्मण कुलमा सबभन्दा उच्चको रूपमा मान्छ, सबैले मान सम्मान गर्छ, गौरव गर्छ। तर कुल त उच्च भए तापनि सबै हैन शासन चलाउने त क्षेत्रीय वंशले हुन्, अधिकार भएको सबै त क्षेत्रीय हैन। त्यसकारणले हाम्रो बोधिसत्वले कुलको हिसाबमा उहाँले चुन्नुभएको के भन्दाखेरि क्षेत्रीय वंशीय, ब्राह्मण वंशीय होइन, क्षेत्र वंशीय उहाँ हैन चुनेर। त्यो क्षेत्रीय वंश पनि के शाक्य वंश हैन, त्यो बेलामा भएको सबैले मान सम्मान गर्ने कुल के शाक्य कुल। किन त्यो अवस्थामा शाक्य कुल उच्च भएको बेला भने हाम्रो शुद्धोधन महाराजा कपिलवस्तु राज्यमा राजा भएको व्यक्ति उहाँ धेरै धर्मात्मा छ, बुझ्नु है। शुद्धोधन महाराजा धेरै धर्मात्मा भएको छ। त्यसकारणले त्यो राज्यमा हैन राज्य गर्ने व्यक्ति शाक्य वंशीको भएको कारणले उहाँले त्यो कुल नै चुन्नुभएछ। अनि 4 वटा गयो, के काल, दीप, देश, कुल। अब एउटा बाँकी छ के आमा। आमा पनि चुन्नु पर्यो। कुन आमाको गर्भमा अब प्रवेश हुने, कुन आमाको गर्भमा अब जन्म लिने। हाम्रो बोधिसत्वले आफ्नो ज्ञानले हेर्यो, यो मनुष्य लोकमा हैन सबभन्दा शीलवान गुणवान उपोषट व्रत बस्ने, पापबाट मुक्त भएको, सधैँ दानशील भावना आदि पुण्य कार्य गर्ने, त्यस्तो सुचरित्र भएको, त्यस्तो धर्म कर्ममा हैन जुन श्रद्धा आस्था भएको माता को हो। उहाँले दिव्य लोकमा बसेर यो मनुष्य लोकमा हेरे। यसरी हेर्दा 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 उहाँले देख्नुभयो को त महामाया देवी। महामाया देवी उहाँ देख्यो। महामाया देवी भनेको शुद्धोधन महाराजाको हैन महारानी। अनि महामाया देवी उहाँको विशेषता के त भन्दाखेरि एउटा त उहाँ शील सम्पन्न छ हैन। हरेक पूर्णिमाको दिनमा उहाँ उपोषित व्रत बस्छ। उपोषित व्रत पूर्णिमाको दिनमा उपोषित व्रत बस्छ। तर हामी व्रत बस्ने जस्तो होइन है। हामी व्रत बस्ने कसरी त हामी व्रत बस्ने भनेको कसरी कसरी व्रत बस्ने? हामी खाना नखाएर व्रत बस्ने। हाम्रो व्रत यो हो नि है, खाना नखाएर व्रत बस्ने। अब व्रत भनेको त्यो भइरहेछ अहिले, खाना नखाने, दिनभरि खाना नखाने। अरू जे गरे पनि हुन्छ है, अरू जे गरे पनि हुन्छ, खाना नखायो भने व्रत हुन्छ। कस्तो व्रत हो हैन। त्यो व्रत बस्ने, त्यो धर्म कर्म गर्ने व्यक्तिले झुटा कुरा गरे पनि हुन्छ, चोरी काम गरे पनि हुन्छ हैन, चुक्ली गरे पनि हुन्छ। तर के गर्नु हुँदैन? खानु हुँदैन, खानु हुँदैन। त्यसकारणले हाम्रो व्रतमा विशेष त के गरिरहेछ?
नखाएर मात्र बस्ने हो के अरु क्या शील सम्पन्न हुनुपर्छ के छैन हैन प्राणी हिंसाबाट मुक्त हुनुपर्छ चोरी कामबाट मुक्त हुनुपर्छ व्यभिचारबाट मुक्त हुनुपर्छ झुटा कुरा नबोल्नु पर्छ त्यो केही छैन खाली के नखाने भोकै बस्ने भोकै जति भोकै बस्छ त्यति नै व्रत राम्रो हुन्छ त्यस्तो भएको छ तर यो उपोषित व्रत भनेको त्यो होइन है बुझ्नुभयो है उपोषित व्रत भनेको त्यो होइन उपोषित व्रत हिजो पनि यहाँ ध्यान शिविर बसेको बेलामा मैले अष्टशील दिएको छ नि पञ्चशील होइन अष्टशील त्यो अष्टशील सामान्य उपोषित व्रत हो त्यो अष्टशीलमा यो पनि तपाईहरुले यो बुझ्नुपर्छ है पञ्चशील सधैँ लिन्छ नि है यो दुईवटा हुन्छ प्राणी हिंसाबाट मुक्त हुने चोरी कामबाट मुक्त हुने पञ्चशीलमा पनि छ अष्टशीलमा पनि छ अनि पञ्चशीलमा के व्यभिचारबाट मुक्त हुने है व्यभिचारबाट मुक्त हुने अष्टशीलमा कस्तो छ भन्दाखेरि व्यभिचार मात्र होइन आफ्नो श्रीमान र श्रीमतीसँग पनि नबस्ने पञ्चशील र अष्टशील फरक छ बुझ्नुभयो है पञ्चशीलमा आफू विवाह भएपछि अरु लोग्ने मान्छेहरूसँग वा स्वास्नी मान्छेहरूसँग व्यभिचार नगर्ने भन्ने अर्थ आउँछ आफ्नो श्रीमान वा श्रीमतीसँग परिवार जीवन बिताउन सक्छ पञ्चशीलको हिसाबमा त्यसलाई कामेषु मिच्छाचार भन्छ तर अष्टशीलमा हैन अष्टशीलमा आएपछि त्यो भन्ने तरिका पनि फरक छ अब्रह्मचर्या वेदमणि शिक्षापदं समान पञ्चशीलमा के कामेषु मिच्छाचार वेदमणि भन्छ अष्टशीलमा अब्रह्मचर्या वेद त्यो भनेको यो अष्टशील रक्षा गर्न सम्म आफ्नो श्रीमान र श्रीमतीसँग पनि नबसी हैन अलग अलग भएर कामबाट काम तृष्णाबाट अलग भएर बस्ने त्यो अभ्यास गर्ने उपोषशील लिँदाखेरि त्यस्तो हुन्छ अनि मुसावादा झुटा कुरा नगर्ने पञ्चशीलमा पनि छ मादक पदार्थ सेवन नगर्ने पञ्चशीलमा पनि छ अनि अष्टशीलमा आएपछि के विकाल भोजन आउँछ विकाल भोजनको अहिले अर्थ के गरिरहेछ 12 बजेपछि नखाने भन्ने अर्थ आउँछ तर विकाल भोजन भनेको 12 बजेपछि नखाने होइन कि गृहस्थीहरू जस्तै टाइममा आफ्नो मन पर्ने बेलामा खाने भनेको त्यो मिल्दैन स्वभाव छैन टाइम टु टाइम हैन समयमा खाने हैन गृहस्थीहरू त आफूले मन पर्ने बेलामा खान्छ हैन बाटोमा जाँदाखेरि पनि खान्छ बसमा बसेको बेलामा पनि खान्छ हैन साथीहरू सबै मिलेर पनि खान्छ त्यस्तो हुँदैन है तर अहिले धेरै जसोले यो विकाल भोजनलाई के अर्थ लिएको छ 12 बजेपछि खानु हुँदैन भनेर त्यो मात्र होइन भनेको है अर्को के सबभन्दा यो पनि बुझ्नुपर्छ यो अष्टशील उपोषशीलको लागि यो सबैलाई त्याग गर्नुपर्छ के नच्च भनेको नाच्ने मनोरञ्जन नाच्नलाई पनि त्याग गर्नुपर्छ नाच्छ गीत भनेको के गायन हामी गीत गाउने छ नि त्यो गीत गाउनेलाई पनि त्याग गर्नुपर्छ गीत नाच्छ गीत वादित भनेको के त बाजा गाजा बजाउने वादित त्यसलाई पनि त्याग गर्नु नाच्छ गीत वादित यो सबै केमा भर परेको छ मनोरञ्जन गर्नको लागि यो केको लागि मनोरञ्जन गर्नको लागि होइन त टाइम पास गर्ने घरमा बसेर बस्न सक्दैन टाइम पास गर्ने हैन मनोरञ्जन गर्ने खुसी हुने मन सन्तोष त्यसको लागि यो नाच गीत वादित अनि विश्वको दर्शन भनेको साथी भाइहरू सबै मिलेर एकदम के गफसाफ गरेर खुसी हुने टाइम पास गर्ने
नच्च गीत वादे विश्वको हैन ख्याल ख्याल गर्ने छन् एउटा एउटा कथा भनेर हैन टाइम पास गर्ने धेरै जसो त्यसो हुन्छ नि यो सबै जोडिरहेको के रसरङमा भुल्ने मनोरञ्जन हुने मस्ती गर्ने हैन यो मस्ती गर्ने एउटा एउटा तरिका छ हामी बिहारमा आएर ज्ञानमाला भजन गरेर हामी त्यो जुन खुसी हुन्छ हैन अनि यो जवानहरूले गिटार गाएर बाजा गाजा थालेर नाचेर उनीहरू मनोरञ्जन गर्छ त्यो उनीहरूको ताल हो यो हाम्रो ताल हो तर जे ताल भए पनि यो मनोरञ्जन गर्ने हो त्यसकारणले उपोषक लिएको बेलामा त्यसलाई पनि त्याग गर्ने के नाच्ने गीत गाउने बाजा गाजा बजाउने हैन ख्याल गर्ने त्यो सबै त्याग हो नच्च गीत वादित विश्व अनि दर्शन भनेको के त भन्दा फिल्म हेर्ने हैन नाट्य हेर्ने नाटक हेर्ने त्यस्तो त्यस्तो नच्च गीत वादित माला भनेको के माला भनेको फूलको माला लगाएर राम्रो राम्रो हुने हैन माला छ नि तपाईहरुसँग छैन सबैसँग छ हाम्रो उपासकहरूको सबैसँग माला छ त्यो माला लगाउने है अनि नच्च गीत वाद्य विश्वको दर्शन माला गन्ध विलेपन धारण गन्ध भनेको के सेन्ट पाउडर जस्तो हैन सेन्ट पाउडर गन्ध सेन्ट युज गर्छन् हैन सुगन्धित गर्नको लागि अनि आलेपन भनेको क्रीम पाउडर लाग्ने त्यो आलेपन धारण मन्दन विभूषण तान भनेको त्यो सबै त्यो के भन्छ विभूषणबाट के भनेको के त गहना टिसा त्यो टिसा गहना लाउने त्यो सबैलाई त्याग गरेर सील पार्न गर्नको लागि के भन्छ उपोषणशील भन्छ बुझ्नुभयो र एक दिन भए पनि त्यस्तो त्याग गरेर व्रत बस्छ हिजो हाम्रो ध्यान शिविरमा बस्नुहुने सबैले त्यो सील दिएको यो पञ्चशील भन्दा पनि धेरै ठुलो हो यो बुझ्नुभयो है हाम्रो बुद्ध धर्मको हिसाबमा व्रत भनेको त्यो हो बुझ्नुभयो पापलाई त्याग गर्ने नै व्रत हो अकुशलबाट मुक्त हुने नै व्रत हो हैन अधर्मबाट त्याग भएर धर्ममा आउने नै व्रत हो त्यसलाई त्यो पूर्णिमाको दिनमा त्यस्तो व्रत बस्नेलाई के भन्छ उपोषित व्रत भन्छ के भन्छ उपोषित व्रत अनि हाम्रो महामाया देवी भनेको त्यस्तो शील सम्पन्न भएको व्यक्ति सधैँ उपोषणशील लिन्छ उहाँ उपोषित व्रत बस्छ त्यसकारणले उहाँ पनि शुद्धै छ शीलले पनि शुद्ध छ व्रतमा पनि शुद्ध छ ज्ञानमा पनि शुद्ध छ सबैबाट शुद्ध भएको माता हो को महामाया देवी त्यसकारणले हाम्रो बोधिसत्वले तुसित भवनमा बसेर हेर्नुभयो अब म कुन आमाको कोखमा जन्म लिने गर्भमा प्रवेश हुने यसो हेर्दाखेरि जम्बुद्वीपमै हैन नेपालको कपिलवस्तुमा भएका हाम्रो शुद्धोदर महाराजको महारानी जुन महामाया देवी नै आफ्नो आमाको रूपमा उहाँ सुन्नुभएको छ साधारण व्यक्तिलाई बुद्धहरू साधारण व्यक्तिको कोखमा जन्म लिँदैन अनि अर्को एउटा विशेष बुद्ध जन्म दिने आमा त्यति लामोसम्म बाँच्दैन बुझ्नुभयो बुद्ध हैन जन्म दिने आमा लामो समयसम्म बाँच्दैन हाम्रो महामाया देवी पनि हैन 7 दिनमा मात्र बाँचेको उहाँको संस्कार नै त्यस्तै हुन्छ पूर्व जन्मको संस्कार नै त्यस्तै हुन्छ यो बुद्धहरूको नियम पनि छ
हैन। त्यसकारणले जुन यो बुद्ध हाम्रो बोधिसत्व जन्म लिने आमा चुन्नुभयो अनि आमाको आयु हेर्यो। आमाको आयु हेर्दाखेरि त 7 दिनसम्म मात्र उहाँ बाँच्नुहुन्छ। यो पनि एउटा नियम हो। किन भन्दाखेरि आमा र हैन छोराछोरीहरूको ठूलो सम्बन्ध हुन्छ हैन। धेरै गाह्रो गहिरो सम्बन्ध हुन्छ हैन। बुवाहरू पनि सम्बन्ध छ। बुवाहरूले पनि सबै गर्नुहुन्छ छोराछोरीको लागि, दया माया गर्छ, पालन पोषण गर्छ हैन, सबै गर्छ। तर बुवा भन्दा पनि आमाहरू भनेको छोराछोरीसँग धेरै नजिकै हुन्छ। किनकि आफ्नो कोखबाट नै जन्म दिन्छ, आफ्नो रगतलाई दूध बनाएर हैन पालन पोषण गर्छ। धेरै गाह्रो गहिरो सम्बन्ध हुन्छ। त्यो गहिरो सम्बन्ध त्याग गर्ने भनेको धेरै गाह्रो छ। त्यो पनि एउटा अर्थ छ हैन। अरू पनि धेरै छ। तर बुद्ध नियमको हिसाबमा यो हाम्रो व्यवहारको हिसाबमा त भयो हैन। तर बुद्धहरूको नियमै अनुसार कस्तो भन्छन् भन्दाखेरि लामो समय बाँच्ने आमाहरूको गर्भमा बुद्धहरू प्रवेश हुँदैन। अनि महामाया देवीको जुन आयु हेर्दाखेरि उहाँ त हैन 7 दिन मात्र बाँच्छ। 7 दिनसम्म मात्र बाँच्छ। यो सबै हेरेर अनि आमालाई पनि चुन्नुभयो। म जन्म लिने आमा, मेरो आमा हुनेको त भन्दाखेरि महामाया देवी। यो 5वटा उहाँले हैन हेर्नुभयो। कहाँबाट? तुसित भुवन, तुसित दिव्य लोकमा बसेर उहाँले हेर्नुभयो। के हेर्नुभएको छ? आफ्नो ज्ञानले, ध्यानले हेर्नुभयो। काल, दीप, देश, कुल अनि आमा। यो 5वटा हैन बोधिसत्वहरूले यो हेर्ने भएको कारणले यो 5लाई के भन्छ? पञ्चमहा अवलोकन। यो पञ्चमहा अवलोकन हेरेर मात्र बोधिसत्वहरू मनुष्य लोकमा जन्म लिन आउँछ। र आजलाई यति नै है। ल सबैले साधुकार भन्नुहोस्। ल आजदेखि अब सधैँ नेपाली भाषाबाट नै प्रवचन हुन्छ। साथसाथै बुद्ध जीवनी जन्मदेखि महापरिनिर्वाणसम्म यो 1 महिना भरि हुन्छ। ल नछुटाएर सधैँ आउनुहोस्। अनि बुद्ध जीवनीको कथा हैन तपाईहरूले थाहा पाउँछ। जन्मदेखि नै महापरिनिर्वाणसम्म सुन्न पाए भने धेरै राम्रो हुन्छ हैन। सबै थाहा पाउन सक्छ। यो 1 महिना भरि बस्यो भने सबै थाहा पाउँछ। त्यसकारण सबैलाई अनुरोध पनि छ तपाईहरूलाई पनि। अनि फेसबुक मार्फत हेर्ने सबै उपासक उपासिकाहरूलाई पनि यो निवेदनको रूपमा पनि भन्न चाहन्छु। आजदेखि हाम्रो यो गुण धर्म देशना फेसबुक प्रत्यक्ष प्रसारण नेपाली भाषाबाटै हुनेछ। सबै यो धर्म देशना सुन्नको लागि तपाईहरूलाई अनुरोध गर्दछु। साधु साधु साधु। ल आजको हाम्रो यो गुण धर्म देशना मिडियाको लागि डाटा हुनुहुन्छ जित गोविन्द महर्जन, रत्न कुमारी महर्जन, रत्न माया, रत्न कुमारी महर्जन, जितेन्द्र महर्जन, जिनोस महर्जन, जिनिसा महर्जन हैन। उहाँहरूको छोराछोरी र नातिहरूलाई होइन र सबैलाई आउनुहोस् हैन। उहाँहरूले हैन सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्। यो दान दिने राखेको हो, यो पनि हो। किस्ती छैन? ल 2 जना आउनुहोस्। यहाँ छ होला नि।
यो हो पोखला ल आजको हाम्रो मिडिया है हाम्रो धर्म देशना मिडियाबाट प्रचार हुनको लागि डाटा हुने हाम्रो जित गोविन्द महर्जन रत्नकुमारी महर्जन उहाँहरूलाई पनि धेरै धेरै निरोगी सुस्वास्थ्य दीर्घायु होस् हैन आफ्नो जीवन राम्रो गर्न सकोस् साथसाथै सुख शान्ति प्राप्त होस् अनि जितेन्द्र सृजना जिकेशा जिनस सबै छोराछोरी र नाति नातिनीहरूलाई पनि तिनीहरूको आशीर्वादले सबैलाई आयु आरोग्य सुख शान्ति लाभ होस् उहाँहरूले गर्नुहुने सबै काम उन्नति वृद्धि होस् छोराछोरीहरूको अध्ययन अध्यापन पनि राम्रो होस् सधैँ यसरी नै धर्म कर्म गरेर यो दुःखमय संसारबाट मुक्त भए चाँडै निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै सबैले एकचोटि साधुकार भन्नु साधु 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 साथसाथै तपाईँले यो जुन धर्म देशनाको लागि डाटाउनु भयो हैन यो ठुलो धर्मदान हो यो दानको महिमाले सबै घर घरमा बसेर विदेशमा बसेर यो धर्म देशमा सुन्नुहुन्छ उहाँले पनि धेरै पुण्य कमाउँछ त्यो सबै पुण्य हाम्रो दादाहरूलाई त्यो प्राप्त हुन्छ त्यसकारण खुसी हुनु है ल खुसी साथले मन प्रसन्न भएर दान दिनुहोस् ल अनि अर्को डाटा पनि छ है यहाँ हाम्रा जुन यो कोरी उहाँको सबै हो यो ल हाम्रो बिहारको लागि जग्गा डाटा हाम्रो टिका माया उपासिका पनि आज धर्म पूजा दान दिनुहुन्छ उहाँको दिवंगत भएका ससुरा पुनलाल सासु दिललक्ष्मी श्रीमान मानबहादुर अनि कुमा माया ज्ञानमान चिरी माया आमा बुवाहरू नारायण दाजु बहादुर भाइ अनि सिन्तली भाउजू हैन उहाँहरूको सबै दिवंगत भएका आफ्ना आमा बुवाहरू सहित सासु र ससुरा लगायत सबै दाजुभाइ परिवारका सबै दिवंगत भएकाहरूलाई यो धर्म पूजा दान भएर प्राप्त हुने सबै पुण्य उहाँहरूलाई पनि अनुमोदन गरौँ यो पुण्य प्राप्त गरेर उहाँहरू सबै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गरेर श्रद्धा चित्तले हाम्रो बिहारका जग्गा दाता टिकामाया उपासकले पनि धर्म पूजा गर्नुहुन्छ सबैले साधुकार साधु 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 र धेरै धेरै साधुवाद है उहाँ धेरै पुण्य कमाउनुहुन्छ है सबैले माया गर्छ सबैले मान सम्मान गर्छ आउने सबैलाई र सुखी होस् निरोगी होस् ल अब हामी पुण्यानुमोदना गरौँ अर्को एउटा हाम्रो बोधी रत्न फेसबुकको लागि अनि बलराम उपासकलाई पनि आफ्नो फेसबुकबाट धर्म प्रचार प्रसार गर्नुहुन्छ उहाँलाई हिजो आउनुभएका एक उपासकलाई पनि उहाँले डाटा हुनुभयो समुद्रा देवी ताम्राकार उपासिका उहाँलाई पनि धेरै धेरै साधुवाद निरोगी स्वास्थ्य दीर्घायु होस् भन्ने कामना तपाईँलाई पनि गर्दछु है साधु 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 गाथा इदङ्गो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदङ्गो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदङ्गो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता साम्येहि सम्पदं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया
एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु साधु साधु।